ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट सबैलाई हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बच्नको लागि म 20 सेकेन्ड मिची साबुन पानीले हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि साबुनले हात धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी कक्षा 6, 7, 8 को फोर्स एन्ड मोसन भन्ने च्याप्टर पढ्यौँ। त्यो च्याप्टरमा हामी फोर्सको डेफिनेसन पढ्यौँ, मोसनको टाइप्सहरू पढ्यौँ, फोर्सको टाइप्सहरू पढ्यौँ, स्पिड र भेलोसिटीको बारेमा पनि पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी त्यही च्याप्टरकै भेलोसिटी एन्ड एक्सिलरेसन अथवा गति र प्रवेग भन्ने पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई डिस्टेन्स र डिस्प्लेसमेन्ट अथवा दूरी र स्थानान्तरणको बारेमा थाहा भयो। वेग र गति अथवा स्पिड र भेलोसिटीको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सबै थाहा भयो। अब हामी भेलोसिटी र एक्सिलरेसनको बारेमा अझै डिटेलमा पढ्छौँ। हेर्नुहोस् त, सबभन्दा पहिला एभरेज भेलोसिटी अथवा औसत गति भनेर भनिन्छ। औसत भनेको एभरेज हो। एभरेज निकाल्न विद्यार्थी भाइ बहिनीहरूले गणितमा पढ्नुभयो होला, म्याथमा। कसरी निकालिन्छ? एक एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनेर भनिन्छ। भनेको एभरेज भेलोसिटी भनेको के छ त? निश्चित दिशामा पार गरेको जम्मा दूरी अपन जम्मा लागेको समय। हामी भेलोसिटीको डेफिनेसन के पढेका थियौँ भन्दा निश्चित दिशामा पार गरेको दूरी, जम्मा दूरी थिएन, पार गरेको दूरी अपन जम्मा लागेको समय थिएन, लागेको समय मात्र थियो। तर औसत गति अथवा एभरेज भेलोसिटी निकाल्ने भने के छ त भन्दा पहिला टोटल डिस्प्लेसमेन्ट निकाल्नु पर्यो, त्यसैलाई डिभाइडेड बाई टोटल टाइम टेकनले डिभाइड गरेपछि के आउँछ त? एभरेज भेलोसिटी आउँछ। द एभरेज डिस्टेन्स ट्राभल्ड बाई अ बडी इन अ पार्टिकुलर डिरेक्सन इन 1 सेकेन्ड इज कल्ड एभरेज भेलोसिटी। एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट अपन टाइम टेकन आइछ भन्ने कुरा बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। एभरेज भेलोसिटी निकाल्नलाई पहिला टोटल डिस्टेन्स कति ट्राभल गरियो त्यो निकालिन्छ। त्यसपछि त्यो टोटल डिस्टेन्स ट्राभल गर्न कति टाइम लाग्यो त त्यो टाइम क्याल्कुलेट गरिन्छ। अनि दुईटालाई डिभाइड गरेपछि के आउँछ त? एभरेज भेलोसिटी आउँछ। यो पनि के हो त? एभरेज भेलोसिटीको युनिट पनि मिटर पर सेकेन्ड नै हुन्छ। मानौँ कुनै एउटा वस्तु गुडिरहेको छ, हिँडिरहेको छ भनौँ। त्यो वस्तुको सुरुको गति इनिसियल भेलोसिटी u छ र फाइनल भेलोसिटी के छ त? v छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? यो u चाहिँ अब हामी ख्याल गर्नु होला, अबको कक्षाहरूमा यो सुरुको गति इनिसियल भेलोसिटीलाई u लेख्छौँ है त। कुनै पनि वस्तुको सुरुको गति अथवा इनिसियल भेलोसिटी u छ र अन्तिम गति अथवा फाइनल भेलोसिटी भनेर भनिन्छ यो v छ भने त्यसको औसत गति अथवा v बार भन्छौँ,
जसरी हामी मिन निकाल्नलाई एक्स बार लेख्छौँ त्यसै गरी भेलोसिटी भी हो, भेलोसिटीको एभरेज भेलोसिटीलाई भी बार लेख्छौँ माथि है। यो भी बार एभरेज भेलोसिटी कसरी निकालिँदो रहेछ भन्दा यु प्लस भी अपन 2 सुरुको गति प्लस अन्तिम गति दुईटा जोड्ने, जोडिसकेपछि जोडेर आएको यहाँ जति आउँछ जोडेर यो क्वान्टिटी यसलाई चाहिँ 2 ले डिभाइड गरिदिइसकेपछि के हुँदो रहेछ त त्यो चाहिँ औसत गति अथवा एभरेज भेलोसिटी भनेर आउँदो रहेछ हैन। हेरौँ त औसत गति अथवा एभरेज भेलोसिटी भनेको के आइछ त भी बार भनेको यु प्लस भी अपन 2। विद्यार्थी भाइ बहिनीहरू यो कुरा कापीमा नोट गर्नुहोस्। अहिले हामी इक्वेसन अफ मोसन निकाल्दा यसलाई प्रयोग गर्छौँ है त। एउटा यो कुरा याद गर्नुहोस् अनि अर्को चाहिँ यो टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम टेकन यो कुरा याद गर्नुहोस्। एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम टेकन भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुहोस् है त। अब हामी एभरेज भेलोसिटी पछि रिलेटिभ भेलोसिटी पढ्छौँ। रिलेटिभ भेलोसिटी अथवा सापेक्षिक गति बुझ्नुभन्दा अगाडि एउटा सानो प्रश्न विद्यार्थी भाइ बहिनीहरूको माझमा लिएर आएको छु, ध्यान दिएर सुन्नुहोस्। गुडिरहेको बसको सिटमा बसिरहेको मानिस स्थिर अवस्थामा हुन्छ कि चाल अवस्थामा हुन्छ? विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न छ, इज अ पर्सन इनसाइड अ मुभिङ बस एट रेस्ट अर इन मोसन, वाइ? हैन, एउटा गाडी हिँडिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नै उदाहरण लिनुहोस्। मानौ एउटा गाडी पाल्पादेखि बुटलतिर गइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू त्यो गाडीमा अथवा बसमा बसिरहनु भएको छ भने त्यो गाडी चाहिँ त्यो गाडीमा तपाईहरू बसिरहनु भएको छ। तपाईहरू अहिले स्थिर अवस्थामा हुनुहुन्छ, रेस्टमा हुनुहुन्छ कि चालमा हुनुहुन्छ, मोसनमा हुनुहुन्छ? ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू आफै के भन्नुहुन्छ? यो प्रश्नको आन्सर मैले दिन्छु है त। एकचोटि सोच्नुहोस् न विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पाल्पादेखि बुटोलमा जाँदा बसको सिटमा बस्नुभएको छ। बस हिँडिरहेको छ तर तपाईहरू त हिँड्नु भएको छैन। भनेपछि रिलेटिभ भेलोसिटीको कन्सेप्ट कहाँबाट डेभलप हुन्छ भन्दा मानौ तपाईहरूले आफूलाई हेर्दा अथवा त्यही बसभित्र अर्को कुनै मान्छे छ। त्यो मान्छेले तपाईलाई हेर्दा तपाईँ त हिँड्नु भएको छैन, तपाईँ त एउटा सिटमा मात्र बसिरहनु भएको छ। तपाईँले पनि अरू मान्छेलाई हेर्दा त्यो अरू मान्छे त हिँडेका छैनन्, त्यो अरू मान्छेहरू सिटमा रेस्ट पोजिसनमा छन्। भनेपछि अरू मान्छेले हेर्दा तपाईँ रेस्टमा, तपाईँले अरू मान्छेलाई हेर्दा तपाईँहरू रेस्टमा। तर त्यो बसबाट बाहिर बसेको मान्छे, एउटा मान्छे त्यो बसबाट बाहिर छ मानौँ, त्यो बाहिर बसेको मान्छेले तपाईहरूलाई हेर्दा बससँगै तपाईँहरू पनि हिँडेको देख्छ। बस त चालमा छ नि, बस एक ठाउँबाट अर्को ठाउँमा जाँदा तपाईँहरू पनि बससँगै गइरहनु भएको छ। कुनै पनि मान्छेले तपाईँहरूलाई बाहिरबाट हेरेको छ भने तपाईँहरू फेरि मोसनमा देख्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यही नै हो रिलेटिभ भेलोसिटी अथवा सापेक्षिक गतिको एउटा राम्रो उदाहरण इक्जाम्पल। भनेपछि रिलेटिभ भेलोसिटी केमा डिपेन्ड गर्यो भन्दा एउटा रिफरेन्स पोइन्टमा डिपेन्ड गर्यो। कुन रिफरेन्स पोइन्टबाट हेर्ने त? तपाईसँगै भएको मान्छेको दृष्टिकोणबाट त्यसलाई रिफरेन्स पोइन्ट मान्ने भने तपाईँ रेस्टमा हुनुहुन्छ। तर बस बाहिर भएको मान्छेको रिफरेन्स पोइन्ट मान्ने हो भने तपाईँ चाहिँ मोसनमा हुनुहुन्छ। भनेपछि रेस्ट र मोसन चाहिँ के हुन् त? रिलेटिभ टर्म हुन्। रिलेटिभ टर्म भनेको रिफरेन्स पोइन्टलाई चेन्ज गर्दा एउटै वस्तु रेस्टमा पनि हुनसक्छ, मोसनमा पनि हुनसक्छ। हेरौँ त, सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनेर भनिन्छ। द भेलोसिटी अफ अ बडी डिस्क्राइब्ड विथ रेस्पेक्ट टु अ रिफरेन्स पोइन्ट इज कल्ड रिलेटिभ भेलोसिटी। विद्यार्थी भाइ बहिनीहरू, यो रिफरेन्स पोइन्ट भन्ने टर्म चाहिँ छुटाउनु हुँदैन, किन भन्दा रिलेटिभ भेलोसिटीको कन्सेप्ट नै रिफरेन्स पोइन्टबाट आएको हो। भनेपछि के बुझ्नु पर्यो भन्दा रिफरेन्स पोइन्ट अनुसार, हैन, रिफरेन्स पोइन्ट अनुसार कुनै पनि बडीको भेलोसिटीलाई हामी डिस्क्राइब गर्न सक्छौँ भने
त्यो चाहिँ के हो त सापेक्षिक गति अथवा रिलेटिभ भेलोसिटी हो। सापेक्षिक गति रिलेटिभ भेलोसिटीको उदाहरणहरू हेर्न सक्छौँ। दुईटा बस नजिकै हर्न बजाउँदै दुईटा बस नजिकै आएको छ अथवा दुईटा बस नजिकै आउँदाखेरि तपाईहरु एउटा बसमा हुनुहुन्छ भने नजिकै आउँदा त्यो गाडीको साउन्ड ठुलो आउँछ, तर टाढा जाँदा फेरि के हुन्छ त गाडीको साउन्ड चाहिँ बिस्तारै बिस्तारै सानो हुँदै जान्छ। यो पनि रिलेटिभ भेलोसिटीकै कारणले गर्दा भएको हो। विद्यार्थी भाइ बहिनीहरू, रिलेटिभ भेलोसिटीलाई सबैभन्दा ख्याल गर्नुपर्ने भन्ने कुरा के छ त यसमा एउटा रेफरेन्स पोइन्ट हुन्छ र रेफरेन्स पोइन्ट अनुसार कुनै अब्जेक्ट रेस्टमा छ भने अर्को रेफरेन्स पोइन्ट लिँदा त्यो अब्जेक्ट चाहिँ मोसनमा पनि आउन सक्छ। हेरौँ त अब हामी एक्सिलरेसन र रिटार्डेसन भनेर पढ्छौँ है, प्रवेग र गतिह्रास। एक्सिलरेसन भनेको के छ भन्दा चेन्ज इन भेलोसिटी पर युनिट टाइम इज एक्सिलरेसन हैन। गतिमा हुने परिवर्तनको दरलाई प्रवेग भनिन्छ अथवा एकै समयमा गतिमा भएको परिवर्तनलाई एक्सिलरेसन भनेर भनिन्छ। यसलाई मिटर पर सेकेन्ड स्क्वायर, हेरौँ त मिटर पर सेकेन्ड स्क्वायर अथवा मिटर प्रति सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। द चेन्ज इन भेलोसिटी पर युनिट टाइम इज कल्ड एक्सिलरेसन, इट्स युनिट इज मिटर पर सेकेन्ड स्क्वायर भनिन्छ। हेरौँ त प्रवेग भनेको गतिमा भएको परिवर्तन, चेन्ज इन भेलोसिटी हैन विद्यार्थी भाइ बहिनीहरू, गतिमा भएको परिवर्तन अथवा चेन्ज इन भेलोसिटी चाहिँ अपन लागेको समय हैन। गतिमा भएको परिवर्तन भनेको अन्तिम गतिबाट सुरुको गति घटाइदिने है, अन्तिम गतिबाट सुरुको गति घटाइदिने अपन लागेको समय। प्रवेगलाई हामी सानो ए ले लेख्छौँ। यहाँ हेरौँ त प्रवेग भनेको सानो ए छ, एक्सिलरेसन इज स्मल ए, फाइनल भेलोसिटी भनेको स्मल भी, इनिसियल भेलोसिटी भनेको स्मल यु अपन टाइम टेकन भनेको टी, भनेको ए इक्वल्स टु भी माइनस यु अपन टी हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू ख्याल गर्नु होला, ए भनेको के हुँदो रहेछ त भी माइनस यु अपन टी। विद्यार्थी भाइ बहिनीहरू प्रवेग, अब गतिह्रास भनेको के छ त भन्दा प्रवेग नै हो, तर यो के हुन्छ नेगेटिभ हुन्छ। हामी गतिह्रासलाई डिक्लिरेसन अथवा रिटार्डेसन अथवा नेगेटिभ एक्सिलरेसन पनि भन्छौँ है। गतिह्रास भनेको ऋणात्मक प्रवेग हो, गति घट्ने दरलाई गतिह्रास भनिन्छ। गति बढ्ने दर भनेको प्रवेग हो, गति घट्ने दर भनेको गतिह्रास हो। यसलाई ऋणात्मक प्रवेगको रूपमा गराइन्छ हैन। द रेट अफ डिक्रिज अफ भेलोसिटी अफ अ बडी इज कल्ड रिटार्डेसन और नेगेटिभ एक्सिलरेसन और डिक्लिरेसन, DECCELERATI डिक्लिरेसन हो भाइ बहिनीहरू। यहाँ एउटा मात्र सिवा छ है त। अब विद्यार्थी भाइ बहिनीहरू हामी यति पढिसकेपछि इक्वेसन अफ मोसनको बारेमा पढ्छौँ अथवा इक्वेसन विच रिलेट्स एक्सिलरेसन, भेलोसिटी, डिस्टेन्स एन्ड टाइम, त्यसको बारेमा पढ्छौँ है त। अब हामी इक्वेसन अफ मोसन अथवा इक्वेसन रिलेटेड टु एक्सिलरेसन, इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी, डिस्प्लेसमेन्ट र टाइमको बारेमा पढ्छौँ है त। मानौँ कुनै एउटा अब्जेक्ट छ हैन, त्यो अब्जेक्टको इनिसियल भेलोसिटी, विद्यार्थी भाइ बहिनीहरू एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टको इनिसियल भेलोसिटी मानौँ यु छ है त, सानो यु इनिसियल भेलोसिटी हो। मानौँ फाइनल भेलोसिटी स्मल भी छ। यो यु भेलोसिटी र भी भेलोसिटीको बिचमा लागेको टाइम टेकन कति छ त टी छ। भाइ बहिनीहरूले पनि मसँगै यो नोट गर्नु होला। त्यस्तै डिस्टेन्स कभर्ड अथवा डिस्टेन्स ट्राभल्ड,
डिस्टेन्स कभर्ड भनेको यस है। कुनै पनि एउटा अब्जेक्ट गुडिरहेको छ, यो भेलोसिटीले गुडेको अब्जेक्टको इनिसियल भेलोसिटी यो हुँदा मानौ टी सेकेन्ड पछि हैन टी टाइम पछि यस डिस्टेन्स ट्राभल गरिसक्दा त्यसको फाइनल भेलोसिटी चाहिँ v भयो हैन। यस्तो अवस्थामा द एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी, लेखौँ त भाइ बहिनीहरू, द एक्सेलरेसन प्रोड्युस्ड इन बडी हामीलाई थाहा छ हैन। कुनै पनि बडीमा प्रड्युस भएको एक्सेलरेसन कसरी निकाल्न सकिन्छ अरे विद्यार्थी भाइ बहिनीहरू हेरौँ त। एक्सेलरेसन भनेको के हो अरे v माइनस u अपन t। बुझ्नु हो त विद्यार्थी भाइ बहिनीहरू, एक्सेलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन टाइम टेकन भन्ने हुन्छ। अब यसलाई हामी शिफ्ट गरौँ, यसलाई यता लगाउँ, क्रस मल्टिप्लाई गर्दा यसलाई शिफ्ट गरौँ, टी यहाँ आयो। टी भनेको के छ त v माइनस u अपन यही हुँदो रहेछ। हेरौँ त यसलाई क्रस मल्टिप्लाई गरेको टी माथि गयो, ए चाहिँ तल। टी भनेको v माइनस u अपन ए, यसलाई मानौँ इक्वेसन नम्बर 1। विद्यार्थी भाइ बहिनीहरू यही इक्वेसनलाई हामी अझै शिफ्ट गर्न, अझै चेन्ज गर्न खोज्दा के हुन्छ, अर यसलाई मैले क्रस मल्टिप्लाई गरेँ भने टी र ए मल्टिप्लाई गर्दा के हुन्छ, एटी इक्वल्स टु v माइनस u नै भयो। किन भन्दा यहाँ तल त 1 छ, यो 1 हुँदा 1 ले v माइनस u लाई मल्टिप्लाई गर्दा v माइनस u भयो, टी ले ए लाई मल्टिप्लाई गर्दा एटी भयो, और v भनेको के भयो त u प्लस ए टी भयो। यसलाई इक्वेसन नम्बर 2 मानौँ। यस्तो विद्यार्थी भाइ बहिनीहरू यो कुरा ख्याल गर्नु है विद्यार्थी भाइ बहिनीहरू, यो दुईटा इक्वेसन चाहिँ यो म रेड मार्करले स्क्वायर बक्सभित्र राखिदिएको छु। हजुरले यो दुईटा इक्वेसनलाई राम्ररी ख्याल गर्नु पर्यो। यो इक्वेसन कसरी आयो भन्ने कुरा, ए भनेको v माइनस u अपन टी, यहाँबाट टी को मान निकाल्यो, यसलाई इक्वेसन नम्बर 1 भयो। अर्को हुन्छ v भनेको u प्लस एटी भनेर अर्को एउटा इक्वेसन निकाल्यो, त्यसलाई हामी इक्वेसन नम्बर 2 भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू अब हामी अघि एभरेज भेलोसिटीको बारेमा पढ्यौँ, सबैलाई थाहा छ। एभरेज भेलोसिटी भनेको के आइन्छ ख्याल गरौँ त। व्हाट इज एभरेज भेलोसिटी? म यो दुईटा इक्वेसनलाई यहाँ माथि लेखिदिन्छु विद्यार्थी भाइ बहिनीहरू, अहिले मेट्न परेको खण्डमा सजिलो हुन्छ। हाम्रो फर्स्ट इक्वेसन थियो टी भनेको v माइनस u अपन ए, यो फर्स्ट इक्वेसन थियो। सेकेन्ड इक्वेसन थियो v भनेको u प्लस एटी चाहिँ हाम्रो के थियो त, यो चाहिँ सेकेन्ड इक्वेसन थियो। अब हामी अघि एभरेज भेलोसिटीको बारेमा पढेका थियौँ विद्यार्थी भाइ बहिनीहरू। एभरेज भेलोसिटी भनेको के हो भन्दा हेरौँ त, एभरेज भेलोसिटी है। नाउ एभरेज भेलोसिटी इज हेरौँ त, यसलाई भी बार लेख्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू एभरेज भेलोसिटी भनेको सम्झ्यौँ त, अघिको कक्षामा हामी के पढेका थियौँ, u प्लस v अपन 2 चाहिँ हाम्रो के हो त एभरेज भेलोसिटी हो है। एभरेज भेलोसिटी भनेको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटीलाई जोड्ने अनि 2 ले डिभाइड गर्ने। यो हाम्रो इक्वेसन नम्बर के भयो त 3 भयो। अब विद्यार्थी भाइ बहिनीहरू हामीलाई थाहा छ अझै पनि एभरेज भेलोसिटी भनेको अझै एउटा डेफिनेसन थियो,
याद छ व्हाट इज एभरेज भेलोसिटी अल्सो एभरेज भेलोसिटी is written as एभरेज भेलोसिटीले कसरी लेखिन्थ्यो विद्यार्थी भाइ बहिनीहरू के याद छ एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट अथवा टोटल डिस्टेन्स अपन टोटल टाइम हेरौँ त टोटल डिस्टेन्स ट्राभल गरेको यस अपन टाइम टेकन टोटल टाइम कति लागेको त टी भन्ने टाइम लाग्यो भनेपछि एभरेज भेलोसिटीको अझै अर्को इक्वेसन आयो इक्वेसन नम्बर 4 हेर्नुस् त एभरेज भेलोसिटीकै डेफिनेसनबाट हामीले एउटा इक्वेसन लेख्यौँ v बार अथवा एभरेज भेलोसिटी इक्वल्स टु u प्लस v अपन 2 अर्को इक्वेसन लेख्यौँ एभरेज भेलोसिटी भनेको s अपन t यो पनि एभरेज भेलोसिटी हो यो पनि एभरेज भेलोसिटी हो इक्वेसन 3 पनि इक्वेसन 4 दुवै के हो त एभरेज भेलोसिटी हो त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू हेरौँ त यो दुईटै एभरेज भेलोसिटी भएको कारणले गर्दा यो दुईटालाई त हामी इक्वेट गर्न सक्छौँ यो दुईटालाई इक्वेट गर्यो भने है फ्रम इक्वेसन 3 एन्ड इक्वेसन 4 हेरौँ त फ्रम इक्वेसन 3 एन्ड इक्वेसन 4 हेरौँ त दुईटा इक्वेसन युज गरौँ त यो र यो त सेम भयो त्यसैले गर्दा हामी के लेख्न सकिन्छ भन्दा s अपन t इक्वेसन 4 को इक्वल्स टु u प्लस v अपन 2 चाहिँ इक्वेसन 3 को है यो पनि एभरेज भेलोसिटी यो पनि एभरेज भेलोसिटी हेर्दा इक्वेसन 3 र 4 यो इक्वेसन 3 छ यो पनि v बार हो इक्वेसन 4 यो पनि के हो त v बार दुईटै v बार भइसकेपछि यो दुईटा त इक्वल हुनुपर्छ त्यसैले यो दुईटालाई इक्वेट गर्दिने इक्वेट गरिदिसकेपछि हेरौँ त्यसलाई क्रस मल्टिप्लाई गरौँ त क्रस मल्टिप्लाई गर्यो भने यसको ठाउँमा यस लेख्ने इक्वल्स टु के भयो u प्लस v अपन 2 जस्ताको जस्तै छ यो t चाहिँ उता गयो इन्टु t भयो यसलाई मैले इक्वेसन नम्बर 5 लेख्दिएँ विद्यार्थी भाइ बहिनीहरू इक्वेसन 1 र 2 त्यहाँ छ हेर्ने एकचोटि यो चाहिँ हाम्रो इक्वेसन नम्बर 5 भयो है त हेरौँ त अब इक्वेसन नम्बर 1 लाई एकचोटि हेरौँ इक्वेसन नम्बर 1 मा के को भ्यालु छ t इक्वल्स टु v माइनस u अपन a र इक्वेसन नम्बर 5 मा t छ त्यसैले गर्दा इक्वेसन 1 बाट t को भ्यालु चाहिँ इक्वेसन नम्बर 5 मा राख्दियौ युजिङ इक्वेसन 1 इन इक्वेसन 5 इक्वेसन 1 लाई इक्वेसन 5 मा युज गर्यो भने के हुन्छ यसको ठाउँमा यस नै भयो यस इक्वल्स टु u प्लस v अपन 2 इन्टु यो t भनेको कति आइछ त t भनेको v माइनस u अपन a त्यसैले गर्दा t को ठाउँमा लेखौँ v माइनस u अपन a और विद्यार्थी भाइ बहिनीहरूलाई थोरै यो म्याथको टेक्निकहरू है त विद्यार्थी भाइ बहिनीहरूलाई यो म्याथको यो थाहा नै होला यो एउटा फर्मुला छ म्याथमा हामी भन्छौँ a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु a प्लस b इन्टु
ए माइनस बी। एउटा फर्मुला छ म्याथमा, ए प्लस बी भनेको सरी ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इन्टु ए माइनस बी। यही दुईवटा क्वान्टिटीलाई यो यसलाई र यसलाई हामी एकचोटि हेरौँ है त। यु प्लस भी भनेको भी प्लस यु लेख्न सकियो। अर्को यता के छ त भी माइनस यु छ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो र यो एउटै भयो कि भएन? ए को ठाउँमा भी छ, बी को ठाउँमा यु छ। ए को ठाउँमा भी छ भने बी को ठाउँमा यु छ। त्यसैले गर्दा ए प्लस बी इन्टु ए माइनस बी भयो भने ए स्क्वायर माइनस बी स्क्वायर हुन्थ्यो। त्यसै गरी भी प्लस यु इन्टु भी माइनस यु भयो भने के हुन्छ त भी स्क्वायर माइनस यु स्क्वायर हुन्छ। त्यसैले गर्दा यसलाई हामी लेखौँ यस इक्वल्स टु यो अब ए प्लस बी अनि ए माइनस बी जस्तो भयो। त्यसैले भी स्क्वायर माइनस यु स्क्वायर अपन 2a भयो। यसलाई अब क्रस मल्टिप्लाई गर्यो भने हामी के पाउन सक्छौँ? 2a इन्टु एस इक्वल्स टु बी स्क्वायर माइनस यु स्क्वायर। अझ यसलाई राम्ररी मिलायो भने बी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2a यहाँ हुन जान्छ। यसलाई लेखौँ इक्वेसन नम्बर 6। हेरौँ त हामीले एउटा इक्वेसन अफ मोसन त निकाल्यौँ। भी स्क्वायर भनेको यु स्क्वायर प्लस 2as हुँदो रहेछ। हामीले अब गरेको स्टेपहरू ख्याल गरौँ है। हामीले के गर्यौँ भन्दा इक्वेसन 1 लाई इक्वेसन 5 मा युज गर्यौँ। अब के गरौँ, यही इक्वेसन 5 मा इक्वेसन 1 लाई युज गरेर इक्वेसन 2 लाई प्रयोग गरौँ है त। भी भनेको यु प्लस एटी, यो इक्वेसन 2 लाई इक्वेसन 5 मा लएर युज गरौँ। हेरौँ त के हुन्छ। युजिङ इक्वेसन 2 इन इक्वेसन 5, युजिङ इक्वेसन 2 इन इक्वेसन 5। इक्वेसन 2 लाई इक्वेसन 5 मा युज गर्यो भने के हुन्छ? यस इक्वल्स टु हेरौँ त यु को ठाउँमा केही छैन, यु नै लेख्ने प्लस भी भनेको कति आइछ इक्वेसन 2 बाट यु प्लस एटी। भी भनेको यु प्लस एटी अपन 2 इन्टु टी नै भयो। आर यस इक्वल्स टु अब पहिला यो एड गरौँ। यु र यु एड गर्दा 2u भयो प्लस डिवाइडेड बाई 2 इन्टु टी। अब यो टीले यो दुईटै टर्मलाई मल्टिप्लाई गरौँ है त। हेरौँ त यस इक्वल्स टु 2u ले टीलाई मल्टिप्लाई गर्दा 2u टी भयो प्लसको प्लस, फेरि एटी ले टीलाई मल्टिप्लाई गर्दा एटी स्क्वायर भयो होल अपन 2। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? यहाँ पहिला हामीले इक्वेसन 2 बाट भी को भ्यालु सब्स्टिट्युट गरेको। भी भनेको यु प्लस एटी, यु प्लस एटी, यु र यु जोड्दा 2u, एटी को एटी, 2 को ठाउँमा 2 छ इन्टु टी को ठाउँमा इन्टु टी। अब यो टीले यो दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ है, किन भन्दा यो त एउटै अपनमा छ हैन, एउटै उसमा छ, एउटै फ्र्याक्सनको एउटै नोमिनेटर न्युमेरेटर हो। त्यसैले यो टीले यसलाई सबैलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा 2u ले टीलाई मल्टिप्लाई गर्दा 2ut प्लसको प्लस, एटी ले टीलाई मल्टिप्लाई गर्दा ए को ए भयो, टी इन्टु टी, टी स्क्वायर भयो। और अब यो फ्र्याक्सनलाई हामी छुट्टा छुट्टै छुट्याइदिउँ है त। 2ut को 2ut अपन 2 भयो प्लस एटी स्क्वायर को एटी स्क्वायर अपन 2। छुट्टा छुट्टै राखेको फ्र्याक्सनलाई, यो टर्मलाई 2ut अपन 2 प्लसको प्लस, फेरि यो टर्मलाई एटी स्क्वायर अपन 2। और यस भनेको हेरौँ त 2 2 काट्यो,
u इन्टु टी प्लस यो 1/2 भयो a t स्क्वायर। यसलाई लेखौँ इक्वेसन नम्बर 7। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामी दुईवटा इक्वेसन अफ मोसन चाहिँ निकाल्यौँ है त। एउटा आइछ v स्क्वायर भनेको e स्क्वायर प्लस 2s र अर्को आइछ s भनेको ut प्लस हाफ at स्क्वायर। विद्यार्थी भाइ बहिनीहरू, यो इक्वेसन अफ मोसन चाहिँ हजुरहरूले कपीमा सबै नोट गर्नुभयो होला म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्पिड एन्ड भेलोसिटीको यी कुराहरू पढ्यौँ र स्पिड र भेलोसिटी, एक्सिलरेसन, डिक्लिरेसन अथवा नेगेटिभ एक्सिलरेसन, हामी रिटार्डेसन पनि भन्छौँ, त्यसको बारेमा पढ्यौँ र डिस्टेन्स, एक्सिलरेसन, इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी र टाइम टेकनलाई रिलेट गरेर दुईवटा इक्वेसन अफ मोसन पनि निकाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा केही समस्या छ भने, केही प्रश्न अथवा जिज्ञासा छन् भने तल स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले आजको क्लास बुझिदिनु भयो होला। यति भन्दै आजको कक्षाबाट म विद्यार्थी भाइ बहिनीहरूको सामुबाट बिदा हुन्छु। हस्त, धन्यवाद।